Hello everybody and welcome to Call Kantipur. This is Mishuja, your host. And I too was excited to come here, talk to you guys. The numbers are 5192-002-5192-003. These are two numbers. So, as the topic, I think this topic is going to be for all age group. There aren't going to be any barriers. So, basically, it's all about education. Right? So, let's talk about education as a. So, a lot of things are going to change. So, we'll get that in a while. We'll start with that only. So, guys, call us. Numbers are 5192-002 or 5192-003. These are two numbers. For other information, we are live on Facebook. So, if you have any comment, drop a comment. So, over the years, many years, we are having this issue about education. So, there is a lot of change. So, we'll get that in a while. But the main concern is जस्तो अस्ति पनि हामी त्यो न्युरो एरियाको टुडी खेलिरहेको जब हामी एक राउन्ड लाउँछौँ कति धेरै कुराहरू चेन्ज भएको छ मोन्युमेन्ट्सदेखि लिएर अनि समर बिङ बिल्ट अहिले होइन करेन्ट सिचुएसनमा बनिरहेको छ सो एक अब त्यो कम्प्लिसन पछि एक राउन्ड जब हामी टुडी खेलको हानिन्छ घुमिन्छ भनौँ होइन सो त्यतिखेर चाहिँ पक्कै पनि त्यो द प्लेस इज गन लुक अमेजिङ विथ अल दिस आर्किटेक्चर एन्ड एभ्रिथिङ जुन बिल्डिङको प्याटर्न छ नयाँ धरारा सिद्धिने धरारा बनिसकेपछि कस्तो राम्रो देख्छ होइन र त्यसपछि there are a lot of other things going on. So, new constructions are pretty bhai rasa. So, sabbe ko chha sabhi ne. They're still holding with the old design or modern design. Dui merge garera banaiyeko chha, haina. So, the other thing that catches eye of everybody right now is Darbar High School. है सो दरबार स्कुलको चाहिँ ट्याक्कै त्यहाँनिर त्यो बाटोमा क्रस हुँदाखेरि अहिले जसले पनि नोटिस गरिराख्नु भएको हुन्छ धेरैजनाले हेरिराख्नु भएको हुन्छ होइन सो द्याट इज द र दरबार स्कुल अहिले अलमोस्ट कम्प्लिट पनि भइसक्यो चेकिङको क्रममा छ होइन सो चाइनिज कम्पनीले बनायो अरे अब गभर्मेन्टले ह्यान्ड ओभर गर्न नै लागिसकेको छ होइन सो द्याट इज द्याट लुक एट दिस पिक्चर डजन्ट इट लुक अमेजिङ कस्तो राम्रो देखिहाल्छ क्या है द एस्थेटिक भ्याल्यु अफ द पिस लुक सो नाइस एन्ड इट्स स्टिल गट द्याट ओल्ड टच हुन्छ नि हेर्दाखेरि इट्स नट एन अर्बन डिजाइन नयाँ डिजाइन पनि होइन यो होइन सो इट्स स्टिल एन ओल्ड डिजाइन बट मेड विथ द न्यू वे र जुन तरिकाले अब स्कुल बनेको छ नयाँ स्कुल इट लुक्स रियली नाइस ओन्ली द बिल्डिङ इज न्यू बट एभ्रिथिङ इज गन बी ओल्ड र अहिलेको चाहिँ मैले मेजर समस्या चाहिँ के छ यसको भन्दाखेरि चाहिँ म्यानेजमेन्टको समस्या छ अहिले होइन अब किन नयाँ सेसन्सहरू अब जब स्टार्ट हुन्छन् चिटी नै स्टार्ट हुन्छन् वैशाखबाट स्टार्ट भइसकेपछि सो अलमोस्ट लेट्स से मिड अप्रिल समवेयर अराउन्ड मिड अप्रिलबाट स्टार्ट हुन्छ होइन सो त्यो भएको कारणले गर्दाखेरि धेरै समय पनि बाँकी छैन र अहिलेसम्म म्यानेजमेन्ट फिक्स भएको छैन र जुन चाहिँ स्कुल्सहरू यहाँ अपरेट हुन्थ्यो दरबार हाई स्कुलमा पछि गएर अब भानु स्कुल भनेर पनि नाम राख्यो त्यसलाई होइन सो भानु स्कुल र संस्कृत स्कुल दुइटा अपरेसनमा गइरहेको थियो त्यो स्कुल्सहरू दुइटा डिफ्रेन्ट स्कुल्स एउटा जुन चाहिँ नाइट स्कुल हुन्थ्यो एउटा डे स्कुल हुन्थ्यो सो भानुको चाहिँ क्लास 12 क्लासेस रनिङ थियो होइन सो स्टुडेन्ट्सहरू त्यति धेरै हुनुहुन्न र जुन चाहिँ अब अहिले नयाँ बनेको बिल्डिङ छ त्यसले चाहिँ अलमोस्ट 1000 स्टुडेन्टलाई चाहिँ अकोमोडेट गर्न सक्छ होइन सो त्यो चाहिँ एकदम राम्रो छ र क्यान्टिनदेखि लिएर ल्याबोरेटरिजदेखि लिएर विभिन्न फेसिलिटी भएको छ बिल्डिङ बनाइएको छ र यति धेरै पैसा खर्च गरेर यति राम्रो स्कुल बनाइएको छ होइन र मलाई एउटा मात्र प्रश्न के आउँछ भने भोलि पर्सिको दिनमा चाहिँ त्यो सबै अपरेसनमा जान्छ कि जाँदैन होइन वा स्टुडेन्ट्सहरू पढ्न आउने हुन् कि होइन दरबार हाई स्कुलमा वेल द स्कुल इज नाइस द स्कुल इज गुड नाउ होइन सो मान्छेलाई चाहिँ अहिले पनि प्रेस्टिजियस लाग्दो रहेछ होइन कहीँ स्कुलमा पैसा दिएर पढ्नु र फ्रीमा पढ्नु होइन वेल एज एजुकेसन सुड बी फ्री सो फ्रीमा पढिराख्नु भएको छ पनि राम्रो कुरा हो होइन तर कहिलेकाहीँ धेरैजना लजाउनुहुन्छ फ्रीमा पढ्नु पऱ्यो भनेर होइन सो त्यो पनि हुन्छ र धेरैजनालाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अभियसली नै अङ्ग्रेजी माध्यम विद्यालयमा चाहिँ पढाउने इच्छा हुन्छ होइन सो त्यो भएको कारणले गर्दाखेरि कतिजना चाहिँ अङ्ग्रेजी स्कुलहरूमा पनि हाल्नुहुन्छ आफ्नो छोराछोरीलाई सो द्याट भोलि पर्सिको दिनमा अङ्ग्रेजी राम्रो होस् पढाउने शैली फरक छ भन्ने विश्वासले होइन तर दुःख पनि लाग्छ यसो हेर्दाखेरि वान द ओल्डेस्ट स्कुल अफ नेपाल इनफ्याक्ट द फर्स्ट स्कुल अफ नेपाल होइन जुन चाहिँ नाम हुनुपर्ने जुन चाहिँ वेट हुनुपर्ने स्कुलको र जसले चाहिँ एजुकेसनलाई अगाडि लगिराख्नुपर्ने थियो यो स्कुलले इट्स नट द है सो त्यो नदेख्दाखेरि चाहिँ एकदम दुःख पनि लाग्छ होइन सो ओभर द इयर्सको चेन्जेसले होला चाहे जुन चाहिँ रेभोल्युसन्स आयो त्यसको कारणले गर्दाखेरि पनि होला किनभने पहिला जो पढ्थे यसमा राणाहरू मात्र पढ्थे त्यसपछि जब चेन्ज भयो त्यो अलिकति चेन्ज भइसकेपछि चाहिँ
well-off families or close-back families or matter point upon thing. But after everything collapsed, after Rana regime went, this was the area school or open Kulio, Romanches, the school map move by maybe Katanakata. What I feel is that maybe people didn't like the school because, स्कुल हामीले पढ्न पाएन अर्को स्कुलमा पढ्न पाउँछौँ हेपिया त्यो भन्ने फिल हुन्छ कि मान्छेलाई त्यो समयदेखि नै होइन इट्स इट्स अल अबाउट द साइकोलोजी सो आई थिङ्क द्याट्स हाउ इट लस्ट द चान्स जस्तो पनि लाग्छ त्यो समयबाट गर्दै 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 आयो नयाँ स्कुल्सहरू खुल्दै आयो एन्ड इट जस्ट लस्ट द चान्स हुन्छ नि तर आई थिङ्क इट सुड बी प्रिजर्भड क्लासेसहरू रन भइराख्नुपर्छ स्कुल्स कन्टिन्युसली रन भयो भने त्यति नै राम्रो हो होइन सो होपफुली इन द कमिङ डेज इट्स गोना चेन्ज So basically, let's talk about education as, you know. So do you think education has been ekdam dherai commercialized bhacha, you know. More than focusing on education, it has been show off jasto lagcha ki yaha lai, you know. Ra fee haru pani tyeti sasto chaina private schools haruko. Private school ko fees haru pani tyettikai mahango chan, you know. So jati fee jasle karyakram herdinchha phone garna saknuhuncha jasle aafno chorachori padhai rakhnu bhacha. Jati fee yaha le tirnu huncha tyo ansar ko facility tapaiko chorachorile pairaheka chan ki chainan. Tyo ansar ko education pairaheka chan ki chainan. So let's talk about that. Let's discuss about that. So the numbers are 5192002 or 5192003. These are two numbers. With that number, ma, yahan le hamro samparka garna saknuhuncha. So pahilo caller aunu bhayo cha. Wahasang kura gani garum. Hello. Hello. Hajur Niraj ji, ke chha hal khabar? Thik chha. Ani Srijal ji ko ke chha ni? Ekdam thik thak, ekdam thik thak. So weekend kasto bhayo yahan ko? Weekend ramailai bhayo. Ramailai bhayo. Niraj ji, sunnus na, darbar high school le naya banepachi tyo bata yeso hinnu bhayo cha, dekhnu bhayo? एकदमै म त दिनदिनै नै म काममा जाँदाखेरि देख्ने स्कुल हो सो कस्तो लाग्छ यहाँलाई त्यो स्कुल झट्टै हेर्दाखेरि अहिले राम्रो देखिएको छ त्यो रिनोभेसन मतलब नि रिकन्स्ट्रक्सन भयो रिकन्स्ट्रक्सन हजुर अब अहिले त एकदमै नयाँ चिटिक्क देखिन्छ नि हजुर टल्केको होइन एकदम राम्रो पनि देखिएको छ र स्वागत पनि छ जुन चाहिँ पहिलाको पुरानो एस्थेटिक भ्याल्यु छ आई थिङ्क त्यसलाई स्टिल क्याप्चर गर्छ जस्तो लाग्छ अहिले पनि जुन चाहिँ डिजाइन छ होइन के लाग्छ मैले ठ्याक्क त्यस्तो डिटेलमा त हेरेको छैन होइन पहिलाको डिजाइन सेम त छैन तर समय खोजेकै होला नि होइन हजुर गरेको जस्तो देखिन्छ हजुर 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 सो सुन्नुहोस् न अब यो दरबार हाई स्कुलको चाहिँ अब यस्तो राम्रोसँग भवन पनि बन्यो होइन भवन निर्माण पनि भयो ल्याबोरेटरीजदेखि लिएर क्यान्टिन्सदेखि लिएर विभिन्न ठाउँहरू पनि बनाइएको छ होइन र हजारजना स्टुडेन्ट अकोमोडेट गर्न सकिन्छ र क्लासरुम पनि 46 रुम्सहरू छ क्या अहिलेको बिल्डिङमा ओके हजुर होइन सो अब तपाईँलाई के लाग्छ भोलि पर्सिको दिनमा जसरी यो भवन बनाएको छ त्यही अनुसार नयाँ ऊर्जा नयाँ एनर्जीको साथ त्यो स्कुल रन अपरेट हुन्छ कि हुँदैन के लाग्छ यहाँलाई त्यो स्कुलको रिलेसनमा होइन पर्टिकुलर टु द्याट स्कुल होइन हजुर हजुर त्यो स्कुल अब राम्रो त देखिएको छ होइन तर मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो चाहिँ एकदमै क्राउडेड एरिया होइन त्यस्तोमा परेको छ कि अब स्टुडेन्टहरू बाहिर निस्किँदा त्यहाँको त्यो बाटो नै त्यो फुटपाथै जाम होला कि होइन कि त्यस्तोको व्यवस्था भएर मतलब मलाई चाहिँ पर्सनली त्यति अरू कति स्पेसहरू थियो होला होइन रिङ रोड बाहिर होइन त्यता राखेर त्यो दरबार स्कुललाई चाहिँ अलिक खाली स्पेस गरे हुन्थ्यो कि जस्तो मलाई लाग्ने हो होइन एउटा मतलब पहिलाको भ्याल्यु म्युजियम जस्तो एउटा सानो कोठा जस्तो एउटा सिम्बल भएर तर ठिकै छ अब बनिसक्यो होइन तर मलाई चाहिँ त्यही लाग्छ कि अब त्यहाँ कसरी के साउन्ड प्रुफ हुनु पर्यो क्लासरुमहरू त त्यहाँ त भेहिकलहरू गएको गए हुन्छ होइन होइन अन्त अरू स्कुलको पनि प्रब्लम होला त्यो यहाँ काठमाडौँको अब त्यो छ फेरि अब त्यही हो त्यहाँ अब खेल्ने ठाउँ कति छ बच्चाहरूलाई प्लस अब त्यो बच्चाहरूको एकैचोटि बाहिर निस्किँदा कस्तो सिनेरियो हुने हो त्यो सबै कुरालाई चाहिँ अलिक सोच्नुपर्छ जस्तो लाग्छ मलाई हजुर तर एक त विद्यार्थी पनि कम छन् होइन सो हजार भने कमै हो होइन हजारजना चाहिँ अकोमोडेट गर्न सक्ने स्कुल हो होइन ए तर हजार विद्यार्थी छैनन् अहिले आई थिङ्क अलमोस्ट 165 र कति गरेर थिए र अहिले त्यो पनि भनौँ न अहिलेलाई चाहिँ जब कन्स्ट्रक्सन भइरहेछ हाम्रो प्रदर्शनी मार्गमा कता सारिएको छ त्यहाँनिर चाहिँ स्कुलहरू क्लासरुमहरू चाहिँ अपरेट भइरहेछ होइन तर जति स्टुडेन्टहरू पढ्न जानुपर्ने त्यो अनुसारको स्टुडेन्टहरू नै जानुहुन्न पढ्नलाई होइन एक त र आई थिङ्क त्यो चाहिँ त्यो दरबार स्कुल भन्दा नि यो होल सरकारी स्कुलकै प्रब्लम हो नि होइन सरकारी सामुदायिक स्कुलकै हजुर हजुर त्यो त दरबार स्कुलकोलाई मात्र होइन नि त्यो प्रब्लम भए त हजुर इन जेनरल प्रब्लम हो नि किनभने अब त्यसको पनि विभिन्न कारण होला हजुर हजुर सो यहाँलाई के लाग्छ अहिलेको जति पनि स्कुल्सहरू छन् नि एकदम ओभर कमर्सियलाइजहरू भएको छन् जस्तो फिल हुन्छ कि के हुन्छ यहाँलाई स्कुलको क्याटेगोरीहरू त मलाई थाहा छैन तर डेफिनेटली उनीहरूको प्रफिट मोटिभ भइहाल्छ होइन अब हामीले अब कस्तो लाग्छ भन्दाखेरि अलि हामीलाई राम्रो लाग्ने स्कुलहरू त्यस्तो त्यस्तो भयो भने विथ फ्यु एक्सेप्सन्स लाइक सेन्ट जेभियर्स होइन अरूहरू पनि होला हजुर 25 बढी त भइहाल्छ 1000 पर मन्थ है 28000 हुन्छ कोही कोही त 40000 पनि सुनेको छ होइन अब एउटा वर्ल्ड चौधरी ग्रुपले खोलेको स्कुल होइन अब
ठिकै छ अब तर त्यो चाहिँ कस्तो छ भन्दा जब यहाँको मुख्य सचिवको तलब नै होइन 60,000 भन्दा बढी छैन होइन हेरौँ न कन्ट्रीको कुरा मुख्य सचिव त्यो पोइन्टमा नै होला त्यो हजुर अनि अनि प्रधानमन्त्रीकै तलब भन्यो भने अब अहिले पुग्यो कि 1,00,000 पुगेको छ त्यसमा नि ट्याक्स काट्छ कति होइन छोराको एजुकेसनको लागि त त्यो सबै माइनस गर्नु पऱ्यो नि होइन अनि त्यो हुँदा चाहिँ अलि सम्भव अलि अन्नेचुरल चाहिँ लाग्छ हुन त अब ब्याङ्कको सिइओहरूको तलब त होला धेरै होइन अरूको पनि होइन लाक्समा होला होइन तर कस्तो भने मलाई चाहिँ एउटा आर्टिफिसियल लाग्छ कि हाम्रो यो एउटा जुन चाहिँ इकोनोमी छ नि हेल्थ एजुकेसन मात्र होइन हेल्थ पनि भन्यो होइन बेसिक कुराहरू जहाँ एकदम डेभलप्ड कन्ट्री हुन्छ त्यहाँ बेसिक कुराहरूलाई चाहिँ स्ट्यान्डर्ड र विदिन द रिच अफ पिपल बनाउँछ कि हजुर ट्रु ट्रु अनि फेरि अब जस्तो एजुकेसन भन्ने कुरा आई थिंक इट शुड बी फ्री अनि हामी हेर्छौँ पनि फ्री नै नगरे पनि अब हुन त अब एजुकेसन हाम्रो लागि फ्री भने पनि समबडी ह्याज टु त्यहाँ टिचर्सहरूलाई तलब दिन होइन मेन्टेनेन्सको लागि काहीँ न काहीँबाट पैसा त जानुपर्ने नै हुन्छ चाहे त्यो ट्याक्सबाट होस् चाहे त्यो गभर्मेन्टबाट होस् तर विदिन रिच चाहिँ हुनुपर्छ कि हजुर सेकेन्डरी भनौँ न सेकेन्डरी लेभलसम्मको एजुकेसन पनि फ्री गराइयो भने धेरै राम्रो हुन्छ होइन र सायद मेबी फिजहरू पनि निकै नै कम राख्यो भने त्यसले पनि धेरै सहयोग गर्छ होला र रिसेन्टली यहाँले सुन्नु यो एक वर्ष अगाडिको खबर हो होइन जो सरकारले चाहिँ अब जति पनि प्राइभेट स्कुलहरू छन् किनभने कम्पनी भनेर रेजिस्टर गरिएको छ होइन र अब त्यसलाई चाहिँ सबै ट्रस्टमा चेन्ज गर्नुपर्छ भनेर चाहिँ सरकारबाट चाहिँ एक हिसाबले दबाब पनि आइरहेछ होइन सो अलमोस्ट 7 to 10 years चाहिँ यो चेन्जेस आइसक्नुपर्छ सबै जति पनि प्राइभेट स्कुल्सहरू छन् यिनीहरू चाहिँ ट्रस्टमा परिवर्तन हुनुपर्छ भनेर चाहिँ तपाईँलाई के लाग्छ मुभमेन्ट सुड इट बी डन अर नट होइन यस्तो छ त्यसमा दबाब मात्र दिएर हुँदैन कि त्यो हाम्रो जुन चाहिँ इकोनोमिक पोलिटिको इकोनोमिक सर्कुलेसन भन्छ नि होइन अब हाम्रो चाहिँ हामी चाहिँ हुर्किँदा कसरी हुर्क्यौँ भन्दा पैसा थुप्रियो धेरै होइन मेरो यति छ कमाइ भन्दा चाहन गऱ्यो भने त्यो ठुलो कुरा हो भन्थान्छौँ कि तर पैसा भने त एउटा मिन्स मात्र हो नि होइन लाइफलाई सस्टेन गर्नको लागि त्यसैले त्यो पैसाको सर्कुलेसन इम्पोर्टेन्ट हो कि अब त्यो हिसाबमा होइन अब इन्भेस्टर्सहरूले पनि भन्ला नि हाम्रो यो खर्च गएको छ होइन जबरजस्ती त्यो सरकारीकरण गर्न मिल्छ र भनेर पनि भन्ने एउटा भोइस होला अब त्यसको लागि सरकारले कसरी लजिक दिन्छ त त्यसैले त्यसको लागि चाहिँ मलाई कस्तो लाग्छ भने इकोनोमिक सर्कुलेसन लाई स्ट्रिक्ट पार्नुपर्छ होइन किनभने लुप होल्सबाट प्राइभेटहरूले फाइदा उठाइरहेको पनि त छन् नि धेरै र अब कतिपय पर्सनल युज गरिएको पनि देखिराख्यो होइन सो अब प्राइभेट स्कुल्सहरू छन् र अब त्यहाँबाट जति पनि पैसा आउँछ अब सर्टेन एक्जाम एन्टिटीको नाममा हुन्छ र पछि कति पर्सनल युजमा युज भएको कारणहरू पनि देखियो भन्ने रिजन्सहरू त्यस्तो पनि आइरहेछ र अहिले यहाँ कुरा चाहिँ के छ भने कतिपय टिचर्सहरू चाहिँ जो प्राइभेट स्कुलमै पढाउनुहुन्छ उहाँहरू चाहिँ त्यो सपोर्टमा हुनुहुन्छ कि ट्रस्टमा जाओस् भनेर होइन वेयरएज म्यानेजमेन्ट चाहिँ जान चाहँदैन सो त्यो पनि कन्फ्लिक्ट भइरहेछ अहिले धेरै स्कुल्सहरूमा हजुर हजुर त्यो फेयर हुनु पऱ्यो कि एजुकेट गराउनु पऱ्यो कि होइन जुन चाहिँ कुरा गलत भइरहेछ होइन लुपहोल्सहरू गलत हो होइन त्यसले आफ्टर अल जति नै मान्छे यहाँ धनी भए पनि उसलाई नै बेफाइदा हुन्छ नि किनभने गभर्मेन्ट होइन सोसियल स्ट्रक्चर इन्फ्रास्ट्रक्चर बेसिक स्ट्रक्चर स्ट्रङ भयो भने पो स्ट्रङ हुन्छ त सोसाइटी अब उनीहरूले के गर्छ ल कुनै प्राइभेट ओनरले एकदमै कमाएर आफूले पैसा जम्मा गरेर आखिर उसले के गरेर हुन्छ भन्दाखेरि आफ्नो छोराको छोरीको एजुकेसन त विदेशमै गर्न चाहन्छ किनभने यहाँकोमा हुन्छ नि अनि उसको पैसा त जम्मै बाहिर गइरहेछ त्यस्तै त छ नि धेरैहरूको अब ब्याचलरहरूको त्यो प्रब्लम त देखायो नि अलिकति एउटा अझै आइरनी त के छ भने कतिपय राम्रो राम्रो स्कुलहरू हुन्छ होइन त्यही पनि आफ्नो छोराछोरी त्यो स्कुलमा पढाउनुहुन्न क्या जुनै स्कुलमा पढाउनुहुन्छ त्यो पनि देखिया छ होइन अब अमेरिका अस्ट्रेलिया युके होइन जर्मनी देशमै पनि भन्नु न यही देशमा पनि कतिपय शिक्षकहरू जुन स्कुलमा आफ्नो पढाइराख्नु भएको हुन्छ शिक्षकहरूले त्यो स्कुलमा पढाउनुहुन्न मेबी फीको कारण नहुन पनि सक्छ कहिलेकाहीँ होइन मेबी कहिलेकाहीँ चाहिँ फीको कारण पनि हुनसक्छ होइन बट एट टाइम्स कतिजना चाहिँ त्यो स्कुलै मन नपरेर पनि हुन्छ क्या टिचर्सहरूलाई जो आफ्नै जुन स्कुलमा काम गरिराख्नु भएको छ त्यो स्कुल पनि चित्त नबुझेर फलान स्कुलमा पढाइराख्नु भएको हुन्छ किनभने उहाँलाई के लाग्छ भने सायद अर्को स्कुलको शिक्षा अलिकति राम्रो छ वा इन्भाइरोमेन्ट राम्रो छ होइन मनी पोइन्ट है किनभने फेरि हामी उताउता पुग्न थाल्यौँ कन्भर्सेसनबाट जस्तो अब अघि पनि भन्नुभयो स्कुलको फिजहरू लेट्स से 15,000, 20,000, 30,000, 40,000, 50,000 छन् होइन सो जुन चाहिँ यो फी तिरिन्छ नि डु यु थिङ्क इट्स वर्थ इट त्यसमा चाहिँ अब कति पर्सेन्टेज त वर्थलेस है त हुँदैन होइन तर कस्तो लाग्छ भन्दाखेरि कुनै कुनै कुराले चाहिँ मलाई कस्तो लाग्छ भने प्राइभेट स्कुलको मेकानिजमहरू एउटा सिम्पल कुरा हुन्छ नि नलेज हजुर हुन्छ नि अब सिम्पल नलेज दिनको लागि पनि कम्प्लिकेटेड वे गरेर त्यसमा अझ बढी फिस निकालेको जस्तो लाग्छ कि फिस होइन अब टाइटल आउँछ नि त फिसको अब मैले यो गफ हो कि के हो होइन हल्ला सुन्या हो कि गफ हो कि रियालिटी हो होइन एक चाहिँ हर्स राइडिङमा लान्छु भनेर फिस लियो अरे क्या एउटा स्कुलले मतलब नि त्यो टाइटल अनि छोरा जस्तो बच्चा स्कुलकोमा जाने बच्चाले त पेरेन्ट्सलाई भन्यो अरे हामीले त त्यहाँ त्यो हर्स भएको ठाउँमा गयो त्यहाँ हर्सलाई हेऱ्यो अनि फर्क्यो भने अरे क्या
हुन्छ नि, अनि पेरेन्ट्सले गएर सोधेर टिचरलाई यो के भयो, यो हर्स राइडिङ भनेर पैसा लिने अनि त्यहाँ चढ्न नचढाउने भन्दा त हामीले त हर्स देखाउन पो ल्याएको त, त्यहाँ चढेर उसलाई लडा लड्यो भने कसले जिम्मा लिन्छ भनेर के ओके त्यस्तो त्यस्तो छ कि होइन, के भन्ने सुन्दाखेरि पनि अचम्म लाग्छ. अनि एउटा त अब त्यस्तै त्यस्तै अब कुराहरू भयो भने त ट्रस्ट त लाग्ने कुरै भएन नि होइन. अझै भन्नु न, अझै अझै मलाई त आई गेट भेरी सक भेन आई लिसन टु द प्राइस अफ यु किन्डर गार्डनको होइन, त्यहाँको पनि प्राइसेसहरू सुन्छु, आई गेट अम्युज बाई लिसनिङ एट द प्राइस अफ द स्कुल हुन्छ नि, डे केयरमा राखिन्छ बिहानदेखि बेलुका, मोन्टेसरी भन्दा अझै प्ले ग्रुप हुन्छ नि सानसानो नानीहरू क्या, हजुर हजुर त्यही होइन, ओहो फिज स्ट्रक्चर्स आर लाइक ह्युज, आई एम सक्ड के, अनि यसो फिल हुन्छ कि दिस इज कम्प्लिटली अ बिजनेस मोडल होइन, किनभने अब बोथ द पेरेन्ट्स आर बिजी, बच्चालाई स्कुलमा छोड्नु पऱ्यो, प्ले ग्रुपमा छोड्नु पऱ्यो, दे हेभ नो अदर अल्टरनेटिभ, अब घरमा हेरिदिने मान्छे पनि कोही छैन, अनि दी स्कुल्स आर टार्गेटिङ त्यो प्यारेन्ट्सहरू जस्तो पनि फिल हुन्छ क्या, कहिले काहीँ इनफ मनी छ तर बच्चालाई हेरिदिने मान्छे नभएको कारणले गर्दाखेरि जति लुट्न सक्यो लुट भने जस्तो हो क्या त्यो. हजुर त्यसो हो, त्यसमा रिसर्च नै गर्नुपर्छ के हो भनेर. अब अहिले यस्तो पनि भयो, पहिला जस्तो हाउस वाइफ बस्दैन होइन, अब बोथ सुड वर्क भन्ने हुन्छ, अब इभन वर्कमा पनि होइन, अब बच्चा जन्मेपछि त कति लिभ पाउँछ र होइन, सर्टेन टू थ्री मन्थ चाहिँ पेड लिभ पाउला, त्यसको एक मन्थ नन पेड लिभ पाउला, अफिस हेरी हेरी छ त्यो पनि, अब छुट्टीहरू पनि, हजुर हजुर. अनि अब त्यो भएपछि त अब कि त अब त्यो एकदम एनलाइटन्ड हुनु पर्यो कपाल, त होइन वाइफ पनि म बच्चालाई नै टाइम दिन्छु तिन चार वर्षसम्म, तर त्यसो भए पनि अब प्ले ग्रुपमा राख्ने भने त दुई वर्षपछि त हो नि होइन, वान क्लासमा जाने त छ वर्षमा त हो नि, एसएलसी 16 भएको हिसाबले रफली गर्दाखेरि भनेपछि पाँच वर्षसम्म प्ले ग्रुप सिनियर किन्डर गार्डन भन्यो होइन, प्ले ग्रुप हुन्छ जुनियर के अरे जुनियर किन्डर गार्डन हुन्छ सिनियर किन्डर गार्डन होइन, त्यो हुँदाखेरि त अब पेरेन्ट्स चार महिना बिदामा बस्न त ठुलो कुरा हुने होइन, अब त्यो पाँच वर्षसम्म कुर्न त अझ फरकको कुरा जाओस् होइन, बिजी हुनै पर्दैन कि पेरेन्ट्स, इट हेज बिकम लाइक नर्मलमा नै बच्चालाई राख्ने भइसक्यो कि, फेरि अब बच्चाले सोसियलाइज पनि गर्नु पर्यो, पहिला त जोइन्ट फ्यामिली हुन्थ्यो होला, धेरै बच्चाहरू हुन्थ्यो होला होइन, एक घरका खेलेर सिकिरहेको हुन्थ्यो होला, अब अहिले एउटा दुईवटा बच्चा हुन्छ आइसोलेटेड एज वेल होइन, र बच्चाहरूको नेचर पनि फरक हुन्छ, सो त्यो पनि छ, आई थिङ्क वी गेटिङ भेरी डिप इन टु दिस, अब एनिवेज अहिलेलाई चाहिँ कट डाउन गर्न चाहन्छु, थ्याङ्क यू सो मच फर योर इन्फर्मेसन. एउटा लास्टमा म होइन समराइज गर्छु, जे कुरा सल्भ गर्ने हो भने डेप्थमै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, नत्र होइन त्यो सुपरफिसियली मात्र गएर सल्युसन पनि सुपरफिसियलै हुन्छ, त्यो चाहिँ हुन्छ, बट या सो बिकज आई डोन्ट नो भेरी डिप इन साइड दिस, सो त्यो भएको कारणले गर्दा वी जस्ट स्क्रचिङ द सर्फेस अहिलेलाई होइन, सायद भोलि पर्सिको दिनमा यहीसँग सम्बन्धित कोही व्यक्ति नै आएर कुराकानी गर्छौँ पनि हामी होइन, र त्यतिखेर पक्कै पनि फोन गर्नु होला, र आई थिङ्क यु क्यान हैव अ ब्युटिफुल कन्भर्सेसन त्यतिखेर, है त हस् अहिले छुट्टिन्छु, बाई बाई, थ्याङ्क यू, बाई बाई, वेलकम. सो गाइज कलेज एन्ड आइएम स्योर धेरैजनालाई चाहिँ यो देखेर अचम्म पनि लाग्छ होला, कहिले काहीँ फिस स्ट्रक्चर होइन, र हरेक वर्ष एडमिसन गर्नु परिरहेको हुन्छ स्कुलहरूमा पनि, अब त बिस्तारै यो सेसन पनि सिद्धिन लाग्यो होइन, सो त्यो सिद्धेपछि अब क्लास एटबाट नाइन जाँदा पनि एडमिसन फिस कतिपय स्कुल चाहिँ लिन्छ, अनि आई नेभर अन्डरस्ट्यान्ड एक्चुली त्यो बच्चा त्यो स्कुलमा भर्ना भइसकेपछि फेरि भर्ना गरेको फी लिन्छ हरेक ब्याचमा होइन, सो आई रियली डोन्ट अन्डरस्ट्यान्ड त्यो, किनभने म स्कुल हुँदाखेरि पनि विस टु डु द्याट, विस टु पे द सेम थिङ होइन, सो अहिलेसम्म पनि त्यही नै भइरहेछ, एन्ड ओभर द इयर्स फी स्ट्रक्चर पनि बढेको बढे बढेको बढेकै छ होइन, सो जति पनि प्यारेन्ट्स हुनुहुन्छ वा एल्डर सिब्लिङ्सहरू हुनुहुन्छ वा तपाईँ कुनै स्कुलमै पढिराख्नु भएको छ, त्यो स्कुलमै पढिराख्नु भएको छ, नाम लिन चाहनुहुन्न, यु क्यान टक अबाउट द्याट प्लेस, लेट्स टक अबाउट द प्लेस, तपाईँले जुन फी तिरिराख्नु भएको छ त्यो अनुसारको तपाईँले फेसिलिटी पाइराख्नु भएको छ कि छैन, त्यही अनुसारको शिक्षा पाइराख्नु भएको छ कि छैन होइन, सो लेट्स टक अबाउट द्याट एन्ड नेक्स्ट विल टक अबाउट कन्भर्टिङ प्राइभेट स्कुल इन्टु ट्रस्ट, सो यसले गर्दाखेरि चाहिँ सायद आउने दिनमा केही इस्युजहरू हुनसक्ला होइन, एजुकेसन पनि केही समयलाई हल्ट हुनसक्ला जस्तो चाहिँ डर लागिरहेको छ मलाई, इफ people come and protest. So we'll talk more about this, but aile ko lagi chai enjoy this beautiful song. Do not forget to call us. Numbers are 5192-002 and 5192-003. Welcome back of the beautiful song. Manish Kafle ko git raheko thiyo. Milne Rai ko pani aaj dubai jane ko duet song. And it's a beautiful composition, beautiful song, widely popular bhayo. Millions le sune, desh bidesh sabai tira, you know. Time and again, kahi kahi function bhayo, event bhayo, bhane pani yo git bajine ra huncha, you know. So it's one of the beautiful creation, very beautiful and nice creation and got into hype, right? So ramro git cha,
अभियसली धेरैजना सुन्नु भएको थियो होला. पहिलोचोटि सुन्ने हुनुहुन्छ भने चाहिँ प्लिज फोन गर्नुहोस्, हेरौँ को हुँदो रहेछ पहिलोचोटि यो गीत सुन्नु भएको. बिकज आई थिङ्क अलमोस्ट सबै नेपाली सुनिसके कि जस्तो पनि फिल हुन्छ मलाई कता कता. नसुने पनि हुनुहुन्छ होला धेरैजना, बट अभियसली सुनिसक्नुभयो जस्तो चाहिँ लाग्छ. नाउ या सिन्स द पिक्चर इज हियर, या वी आर डिस्कसिङ अबाउट दिस होइन, सो इभन ब्रेकमा पनि आई वाज टकिङ विथ अदर कलिग्स हियर, सो कुराकानी गरि नै रहेको थियौँ. अब यो स्कुल चाहिँ वान अफ भन्न आउँछ, इट्स अ फर्स्ट स्कुल होइन. सो हामी जहिले पनि अरू विकसित देशहरू वा देशहरूको पनि हेर्छौँ, त्यो स्कुलको पहिलो स्कुल छ भने त्यो कति ठुलो भइसकेको छ आजको दिनसम्म, रेपुटेसन कति ठुलो छ त्यो ठाउँहरूको होइन. सो त्यो छ, वेयरएज हाम्रो देशमा चाहिँ हराउँदै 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 गयो क्या. सो द्याट्स रियली स्याड टु सी. र इफ अब त्यसरी नै स्कुलै अपरेट नहुने हो, म्यानेजमेन्ट नराम्रो हुने हो भने चाहिँ आई थिङ्क दिस सुड बी टर्न इन्टु म्युजियम अर समथिङ एन्ड जस्ट केप लाइक द्याट. सो अघि नै हामी निरजीले भन्नुभएको जस्तै इफ स्टुडेन्ट्सहरू भए थोरै भयो भने काम भएन, र डेफिनेटली स्टुडेन्ट्सको सेक्युरिटीको पनि कुराकानी आउँछ, हल्ला कति हुन्छ त्यहाँनिर होइन. त्यो हुन त अहिले हर्न वाज निकै नै कम भइसकेको छ, त्यही पनि सवारी साधनको आवाजले गर्दा डिस्ट्र्याक्ट हुने डिस्टर्ब हुने अभियसली पनि भइ नै रहेको हुन्छ जाम भइदिइसकेपछि होइन. सो त्यो पनि छ. But hopefully in the coming days, the school should operate very properly. So, especially, alikati dherai aach chha, yasma chha hamro mayor sahab ko hun sakcha if he wants the school to run properly, operate properly. Ra bholi parsi ko din ma chha thulo naam ho school ko pani, ra vidyarthi pani proud hun yo school padheko chhu bhanera. So, tyo pani hos. That's what we all wish for. र अघि नै पनि फर्स्ट कलसँग कुराकानी गऱ्यो, वी टक अबाउट प्राइभेट स्कुल, सरकारी स्कुलको बारेमा पनि कुराकानी गऱ्यौँ होइन. सो काठमाडौँ उपत्यकामा पनि धेरै यस्ता सरकारी स्कुल छन् जसको चाहिँ म्यानेजमेन्ट राम्रो भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू पनि टन्ने छन्, विद्यार्थीहरू पनि राम्रो पढिरहेको छन्, शिक्षा पनि राम्रो पाइरहेका छन् होइन. सो त्यो पनि छ. धेरै स्कुल छन् जहाँ स्टुडेन्ट पनि धेरै नै छन्, सो त्यो पनि छ. वेयरएज प्राइभेट स्कुल्सहरू पनि छन् है. सो अब प्राइभेट स्कुलमा फी स्ट्रक्चर फरक छ, फेसिलिटी फरक छ होइन. सानोदेखि लिएर लार्ज स्कुलमा प्राइभेट स्कुल्सहरू रहेका छन्. सो हो, पेरेन्ट्सहरूलाई पैसा तिर्न पनि निकै नै गाह्रो हुन्छ. अब सबैले आफ्नो छोराछोरीले चाहिँ राम्रो उच्च शिक्षा हासिल गरून् भन्ने हुन्छ, र त्यही अनुसार चाहिँ सकेसम्म सन्त राम्रो विद्यालयमा चाहिँ पढाउन चाहन्छ पनि आफ्नो दक्ष हेरेर होइन. सो त्यही अनुसार चाहिँ पढाउनु पनि हुन्छ. कतिजनाले चाहिँ एकदम गाह्रो भइ भइ पनि मेरो छोराछोरी राम्रो पढ्छ भन्ने चाहिँ अझै महँगो महँगो स्कुल्सहरूमा पनि हाल्नुहुन्छ होइन. सो त्यो पेरेन्ट्सहरूलाई चाहिँ म के क्वेसन गर्न चाहन्छु भने चाहिँ आर यु गेटिङ द आउटकम, तपाईँ खुसी हुनुहुन्छ जुन चाहिँ शिक्षा तपाईँको छोराछोरीले पाइरहेका छन्, जसरी उहाँको ब्रटअप भइरहेछ, जसरी उहाँको बिहेभियरमा क्यारेक्टरमा चेन्ज भइरहेछ, स्कुलमा जसरी मोल्ड भइराख्नु भएको छ साथी टिचर्स एभ्रिथिङ होइन. त्यो देख्दाखेरि तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? एट टाइम्स पेरेन्ट्सहरू खुसी भइरहेका हुँदैनन् पनि होइन, जुन चाहिँ पैसा तिर्नु भएको हुन्छ त्यो अनुसार फेसिलिटी नभएको कारणले गर्दाखेरि. र एट टाइम्स आई गेट सो सक्ड होइन. सो सानो सानो कुरामा पनि धेरै बिल्सहरू पनि आइरहन्छ, मिसलेनियस बिल्सहरू एकदम धेरै हुन्छ है. सो असाइड मन्थली फिज, अब स्टुडेन्ट्सहरूलाई यता लाने त्यता लाने भनिन्छ, र धेरै थोक अब खर्च पनि निस्किन्छ, कसरी नपठाउँ पनि होइन, छोराछोरीले पढ्छन् सिक्छन् भन्ने हिसाबले पनि त्यो गरिराखेको हुन्छ. र जेनरली अगेन इट कम्स ब्याक टु द फी स्ट्रक्चर, एन्ड आई थिङ्क इभन प्राइभेट स्कुलको चाहिँ फी स्ट्रक्चरहरू चाहिँ अलिकति कम भयो भने राम्रो. एन्ड मेबी मलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ भने एडमिसन फी चाहिँ कम्प्लिटली कट अफ गर्नुपर्छ होइन. इफ पहिलो विद्यार्थी र पहिलो इयरमा गइरहेछ भने चाहिँ आई थिङ्क यस, इफ समबडी इज जोइनिङ, इफ इट्स न्यू, देन चाहिँ भर्ना लिनु ठिक हो, एडमिसन फी लिनु ठिक हो. तर आई रियली नेभर अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ एभ्री इयर एडमिसन फी लिने कन्सेप्ट चाहिँ म पटक्कै पनि बुझ्दिनँ. इफ एनीबडी हेज अ लजिक बिहाइन्ड इट, प्लिज लेट मी नो. छन त छ होला, पैसा कमाउने लजिक छ होला, बट आई रियली डोन्ट नो. एउटा विद्यार्थी कन्टिन्युस पढिरहेको छ त्यही स्कुलमा भने हरेक वर्ष एडमिसन फी किन लिनुपर्छ यार भर्ना फी? राइट, आई रियली डोन्ट अन्डरस्ट्यान्ड द्याट. बट इफ कोहीसँग जवाब छ भने त्यसको पनि जवाब दिइदिनु होला. र केही मेसेज आएका छन्, मेसेज पढ्न चाहन्छु. मित्र आले हुनुहुन्छ, नमस्ते दर्शन दादा, आइएम फ्रम मित्र आले हो, म थानकोटदेखि मजाले हेर्दैछु भनिदिनुहुन्छ. राइट, मजाले हेर्नु, सेयर पनि गर्नुहोस् है. र त्यसै गरी आयुष हुनुहुन्छ, हाई ब्रो, आर यू फिलिङ टुडे भन्नुभएको छ. आयुष फिलिङ रियली गुड है. सो गाइज, नाउ लेट्स टक अबाउट प्राइभेट स्कुल्सहरूको लागि चाहिँ अहिले चाहिँ अब के भनिएको छ भने चाहिँ कम्पनीबाट चाहिँ ट्रस्टमा चेन्ज गर्नुपर्छ भनेर भनिएको छ होइन. सो यसकै लागि चाहिँ अब कतिजनाले चाहिँ विरोध पनि गरिराख्नु भएको छ भने कतिपय स्कुलको टिचरहरू चाहिँ यसको फरमा हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ भने एउटा म्यानेजमेन्ट चाहिँ सपोर्टमा हुनुहुन्न होइन. दे फिल द्याट केस ट्रस्टमा जानुपर्छ यताउति भनेर पनि भनिराखिएको छ. सो इफ ट्रस्टमा गयो भने चाहिँ भोलि पर्सिको दिनमा चाहिँ स्कुलहरू कमर्सियलाइज हुँदैन भन्ने चाहिँ गभर्मेन्टको अब्जेक्टिभ हो होइन. सो एजुकेसन त्यति कमर्सियलाइज हुँदैन, बिजनेसकै पर्सपेक्टिभले मात्रै हेरिँदैन भन्ने पनि छ, र भोलि पर्सिको दिनमा एजुकेसनको तह अझै राम्रो हुन जान्छ भन्ने सरकारको विश्वास छ होइन. त्यो भएको कारणले गर्दाखेरि चाहिँ ट्रस्टमा जाओस् भन्ने चिन्छ. वेयरएज म्यानेजमेन्टहरू चाहिँ मानिराख्नु भएको छैन यो कुरालाई होइन. सो ट्रस्टमा किन लाने, कम्पनी छ होइन. सो द मनी सुड बी गिभन टु अस, र हामीले जसरी पनि चलाउनु पाउनुपर्छ प्रफिट चाहिँ भन्नु भनिराख्नु भएको छ होइन. सो दिस डिबेट इज गन गो अन, र इफ दिस कन्टिन्युज आई थिङ्क पछि गएर चाहिँ मलाई चाहिँ अलिकति
डिस्टर्ब होला कि जस्तो लागिरहेछ यो कुराहरू चाहिँ एजुकेसनमा होइन स्कुल्सहरू पनि राम्रोसित अपरेट नहुने चान्सहरूमा एकदम धेरै देखिरहेछ. सो आई होप दिस गेट्स सर्टेड आउट रियली सुन है, किन नभए यही वर्ष पनि केही प्रब्लम होला कि भन्ने चाहिँ मलाई डर लागिरहेछ. र टाइम एन्ड अगेन हाम्रो स्कुल्सहरू पनि त्यतिकै छुट्टी भइरहेको हुन्छ, एजुकेसन पनि इन्टरप्ट भइरहेको हुन्छ होइन. सो त्यसले गर्दा चाहिँ विद्यार्थीदेखि लिएर पेरेन्ट्सदेखि लिएर सबैलाई गाह्रो अप्ठ्यारो, इभन टिचर्सहरूलाई पनि छिटोभन्दा छिटो कोर्सेस भ्याउ त्यसपछि. सो द्याट इज द्याट. सो गाइज कलेज नम्बर्स आर 5192002 र 5192003, दिज आर टू नम्बर्स. फेसबुकमा पनि लाइभ छौँ, सो मेसेज पनि अझै यहाँले पठाउन सक्नुहुन्छ. र अहिलेको लागि चाहिँ आई थिङ्क आई सुड मुभ अन विथ अनदर म्युजिक भिडियो. आई विल शो यु ब्युटिफुल सङ, विल कम ब्याक एन्ड विल टक मोर अबाउट दिस. मीनवाइल यु गाइज वाच द म्युजिक भिडियो, यु गाइज क्यान डायल द नम्बर्स एन्ड यु गाइज क्यान कल अस. सो रिपिट द नम्बर अगेन, 5192002 र 5192003, दिज आर द टु नम्बर्स. सो कल अस र अहिलेको लागि चाहिँ इन्जोय. वेलकम ब्याक, ब्युटिफुल सङ बाई तुषार गुरुङ है. सो रमाइलो कलर छ, ए सरी रमाइलो गीत थियो. र यहाँ केही मेसेजहरू पनि आएका छन्, ती मेसेज पढ्न चाहन्छु. सुरुमा हाम्रो प्रभाजी हुनुहुन्छ, उहाँ निलम खोए सुविस्ता खोए भनेर सोध्दै हुनुहुन्छ होइन. सो एकजना बिरामी हुनुहुन्छ र एकजना चाहिँ अब केही कारणवश आउनु पाउनु भएन, उहाँ केही कामहरू छ. सो त्यो भएको कारणले गर्दाखेरि दुईजना छैनन्. होपफुल दे विल बी ब्याक रियली रियली सुन. आई होप सुविस्ता विल बी ब्याक सुन. सो अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि चाहिँ सुस्ता आएको छैन. सो सुस्ता गेट वल सुन, पिपा मिसिङ यु. एन्ड अर्को मेसेज छ, श्रीराम हुनुहुन्छ, उहाँले मेसेज पठाउनु भएको छ. उहाँ के भन्नुहुन्छ भने, हेलो दाई कस्तो छ तपाईँलाई, हिजोको खोकी निको भयो त भन्नुभएको छ. हजुर निको भयो, थ्याङ्क यू सो मच फर कन्सर्न है. हिजो आच्यु आएको आएको थियो खोकी भन्दा नि, हिजो आच्यु आइरहेको थियो कि त्यो आच्यु आच्यु भइदिएर होइन. सो त्यसमाथि द आइरनी वेज वी आर टकिङ अबाउट कोरोना भाइरस त्यसमाथि होइन. सो द्याट इज द आइरनी. र स्कुल उहाँ के भन्नुहुन्छ भने, स्कुल कलेजको फी रिज हुनुको कारण बजारमा सामानको भ्याल्यु बढ्नु पनि हो. कलेज स्कुलहरू ट्रस्टमा दियो भने त राम्रै हो, बट म्यानेजमेन्ट राम्रो हुनुपर्छ भनेर भन्नुभएको छ. र उहाँ के भन्नुहुन्छ भने, प्रोफिट ओरिएन्टेड स्कुल र कलेज धेरै छन्, मैले प्लस टू र बी कोपाबाट गरेँ, जसको फी स्ट्रक्चर अबाउट 50% लेस देन अदर कलेज भनेर भन्नुभएको छ. ह्याड टिच्ड प्लस टू एन्ड बी फर अबाउट 5 years भनेर भन्नुभएको छ होइन. बट आई थिङ्क द रिएडमिसन इज नट रिक्वायर्ड इन केस अफ खोपा, दे युटिलाइज फर द कल्चर एन्ड एजुकेसन डेभलपमेन्ट भनेर भन्नुभएको रहेछ. त्यहाँ पनि त लिँदो रहेछ है. सो डेफिनेट इफ लिइहाल्यो भने पनि युज इट फर द बेटरमेन्ट अफ द स्टुडेन्ट्स. हुन त फी स्ट्रक्चरबारे पनि पैसा त उठिनेर आउँछ होइन, धेरै ठोक डेभलप गर्नलाई यताउति. सो इमेजिन हाउ मच मनी द स्कुल रेजेस जेनरली. अब यो सेसन एन्ड भइसकेपछि नयाँ एडमिसन सिजन जाँदाखेरि होइन, ओहो द्याट मेक्स मी वन्डर, द्याट मेक्स मी थिङ्क, ओहो यार स्कुलमा 3-4 हजारजना विद्यार्थी भयो भने त पैसा त. एनिवेज सो त्यही सोच आउँछ होला धेरैजनालाई, सायद त्यही सोचले गर्दाखेरि जसरी अहिले मैले सोचेँ त्यसै गरी धेरैजनाले सोचेहरू चाहिँ स्कुल पनि खोल्नु भएको छ होइन. सो या स्कुल खोल्नु भएको छ, त्यही भएको कारणले गर्दाखेरि कमर्सियलाइज भएको. सो सबै स्कुलमा एजुकेसन राम्रो छ भनेर भन्न सकिन्न, ग्यारेन्टी दिन सकिन्न होइन. सो होपफुली यो बिजनेसबारे चाहिँ फ्री एजुकेसनतर्फ सरोस् जस्तो लाग्छ मलाई. सो बेसिक एजुकेसन इज राइट टु एभ्रीबडी, इभन हाम्रो कन्स्टिट्युसनमै भनिएको छ होइन. सो बेसिक एजुकेसन चाहिँ सबैको राइट पनि हो, र त्यही अनुसार सेकेन्डरी लेभलसम्म चाहिँ अलिकति भयो भने चाहिँ फ्री गराउने पनि भन्ने कुरा छ होइन. सो यस पर्सन सुड एटलिस्ट हेभ सेकेन्डरीको त एजुकेसन चाहिँ हुनुपर्छ होइन. सो जुन देशमा धेरै पढे लेखेका मान्छे छन् त्यही देश अलिकति विकसित पनि हुन्छ होइन. र हाम्रो जस्तो देशमा चाहिँ अभियसली एजुकेसनको फी चाहिँ एकदमै कम गराउनुपर्छ, र विद्यालयहरूमा चाहिँ अझै धेरै फोकस गर्नुपर्छ. सो द्याट इन द कमिङ डेज वी have more skilled manpower, पढ्लेको जनशक्ति जति धेरै भयो त्यति राम्रो हो होइन. सो अब यसलाई पनि अलिकति स्किप गरिदिउँ र लेट्स टक अबाउट समथिङ एल्स. यो चाहिँ रिसेन्टको इन्सिडेन्ट हो. सो जुन चाहिँ अब सायद धेरैजनाले पढि पनि सक्नु भएको छ होला, जुन चाहिँ हाम्रो नेपाल एयरलाइन्स छ, नेपाल एयरलाइन्सका केही पाइलटहरूले चाहिँ अब रेजिग्नेसन दिने भनेर चाहिँ यस्तो कुराकानी पनि आएको थियो होइन. सो एकैचोटि सबैजनाले यो रेजिग्नेसन लेटरमा साइन गरेको पेपर पनि मैले कता कता हेर्न पाएँ. सो मेजर रिजन वाज द डिफरेन्स इन द स्यालेरी होइन. र स्पेसली र अस्ति आएर चाहिँ के भयो भने, उहाँहरूको सालीबाट चाहिँ के अमाउन्ट चाहिँ काटिने पनि भन्नु भनिएको थियो. र त्यसपछि चाहिँ एभ्रीबडी स्टार्टेड प्रोटेस्टिङ अगेन्स्ट इट. र 25 जनाले चाहिँ रेजिग्नेसन पनि दिने भनेर चाहिँ एउटा लेटर दिनुभएको छ, तर रेजिग्नेसन दिइसक्नु भएको छैन. दे हेभ गिभन 3 months टाइम टु फिक्स एभ्रिथिङ होइन. र अहिले जति पनि नेपाल एयरलाइन्समा नयाँ नयाँ बोइङहरू आएका छन्, ती प्लेनहरू उडाउनलाई चाहिँ धेरै विदेशी पाइलट्सहरू पनि छन्, र यो एक्सपर्ट भएको कारणले गर्दाखेरि उहाँहरूलाई एकदम धेरै सुविधा पनि छ कम्पेयर टु आवर नेपाली पाइलट्स भनेर चाहिँ उहाँहरूको गुनासो पनि रहेको छ होइन. सो द्याट इज द्याट. सायद धेरैजनालाई पनि फिल हुन्छ होला त्यो एयरलाइन्सको केसेसमा मात्र होइन, आई हेभ सिन दिस ह्यापन विथ. जब पनि कोही एक्सपर्ट नेपालमा आएर काम गर्नुहुन्छ भने चाहिँ आई थिङ्क दे गेट मोर प्रिभिलेज एन्ड द नेपाली पिपल, विच सुन्ट बी जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ होइन.
आई रियली डोन्ट अन्डरस्ट्यान्ड द कन्सेप्ट. कहिले काहीँ चाहिँ अब हो एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको स्किलकै कारणले गर्दाखेरि लिएर आउनु भएको छ, त्यही अनुसार पैसा पे गर्न पनि ठिकै हो. तर एट टाइम्स कस्तो पनि भएको देखिएको छ भने सेम सेम क्यालिबर भएको मान्छेहरू हुनुहुन्छ, सायद एकजना नेपाली हुनुहुन्छ र मलाई एकजना एक्सपर्ट हुनुहुन्छ भने पनि मेबी नेपाली इज मोर ट्यालेन्टेड देन द एक्सपर्ट. त्यतिखेर पनि स्यालेरीको एकदम डिफ्रेन्सेस भइरहेको हुन्छ होइन. सो आई रियली डोन्ट अन्डरस्ट्यान्ड कहिले काहीँ एक्सपर्ट र नेपालीको स्यालेरी डिफ्रेन्सेस भइरहेको हुन्छ. स्पेसली अलिक धेरै हुने भनेको होटल्समा, धेरै जस्तो होटल्समा जो चाहिँ बाहिरको जिएमहरू हुनुहुन्छ वा सेफहरू हुनुहुन्छ भने पनि एकदम स्यालेरी डिस्टिङ्क हुन्छ क्या नेपाली र उहाँहरूमा. सो आई थिङ्क द्याट सुड बी डन एन्ड दिस रेज अ क्वेसन फर एभ्री बडी क्या, जुन जुन इन्स्टिट्युसनमा चाहिँ अब बाहिरको मान्छेहरू आएर काम गरिराख्नु भएको छ होइन, सबै फेसिलिटी पनि दिइराखेको छ, बस्न खानादेखि लिएर ट्याक्सेसहरू पनि पे गरिदिइराखेको छ. सो आई जस्ट गट दिस स्पार्क फ्रम द एयरलाइनको पर्सपेक्टिभबाट यहाँबाट यो कुरा निस्क्यो. तर नेपाल अधिराज्यभरि यति धेरै अफिसेसहरू छन् जहाँ चाहिँ नेपाली र एक्सपर्टहरू दुवैजना मिलेर काम गर्नुहुन्छ र दुवैजनाको काम पनि अलमोस्ट उस्तो उस्तो नै हुन्छ, तर स्यालेरी चाहिँ ह्युज डिफ्रेन्स हुन्छ होइन. सो होपफुली द्याट गेट्स फिक्स्ड सुन, सायद धेरैजना अलिकति परे पनि होला अहिले यो कुराकानी गर्दाखेरि यो भन्दाखेरि होइन. एन्ड या एन्ड नेपाल एयरलाइन्स कान्ट अफोर्ड टु लुज अल दोज पाइलट्स एज वेल, किनभने एकदम डेप्थमा चलिरहेको छ र बिस्तारै डेप्थबाट रिकभर हुन थालिरहेको छ, तिन थालिराखेको छ र छिटै नै जापानको अर्को एउटा सहरबाट पनि नेपाल एयरलाइन्स उड्ने भइसकेको छ, नारिता भन्ने सहरबाट होइन. सो त्यो पनि पर्मिसन पाइसकेको थियो. सो द्याट वज देयर एज वेल. सो धेरै राम्रो राम्रो चेन्जेसहरू पनि आइरहेको छ, नयाँ प्लेनहरू आइरहेको छ, एन्ड पिपल आर लभिङ द सर्भिस वाइल वेन पिपल आर फ्लाइङ भेरी फ्रिक्वेन्ट यो नेपाल एयरलाइन्स अहिले होइन. सो त्यो पनि छ. होपफुली दिस सिचुएसन डजन्ट चेन्ज द सिनेरियो अराउन्ड होइन, फेरि अर्को टर्बुलेन्स आइदियो भने त फेरि टेन्सन हुन्छ यहाँनिर होइन. सो त्यो नभइदियोस्, होपफुली इट गेट्स सर्टेड आउट, द्याट्स वुड बी विस फर. एन्ड या इफ यु डोन्ट ह्याभ पाइलट्स, नेपाली पाइलट्सहरू त्यति धेरै छैनन् भने चाहिँ सेन्ड देम, ट्रेन देम फर एयरबस 330 होइन. सो एयरबस 330 लाइसेन्स नभएको पाइलट्सहरू कम हुनुहुन्छ, क्याप्टनहरू कम हुनुहुन्छ भने ट्रेन देम. आइएम स्योर द्याट लट अफ अमेजिङ नेपाली पाइलट्स है. सो अहिले त हाम्रो देशमा यति धेरैजना पाइलट पढेर आउनुहुन्छ बाहिरबाट होइन, सो प्र्याक्टिस गरेर आउनुहुन्छ, लाइसेन्स लिएर आउनुहुन्छ. जागिर पाउनु कति गाह्रो छ नेपालमा, पाइलट बनाउनु कति गाह्रो छ होइन. So it's really hard to get job in Nepal as a pilot. So just go hunza and protagonist and then send them for training, right? So training ma pathaunus 330 ko lagi, have more experienced pilots, and I think we need more Nepali pilots than expat pilots. That's what I wish for personally chai, right? So tyo cha, and it's also about safety and security of people, so tela pani concern ma chai rakhnu nai parcha. But bhani hale generally your salary differences ko karanle garda kheri at times there are conflict hura airako huncha haina. So there are institutions har chan jaha chai expat ra nepali sangai milera kaam garchan bhane eutai darja ko kaam chha bhane pani स्यालेरीमा चाहिँ एकदमै धेरै डिफ्रेन्सेस हुन्छ. अनि सबैजनाको प्रश्न हुन्छ, वाइ दिस इज अनफेयर, यो बायसनेस भयो भनेर चाहिँ भनी पनि राखिएको हुन्छ टाइम एन्ड अगेन. सो आई होप द सिचुएसन गेट्स भेरी नर्मल एभ्रिवेयर र सबैलाई चाहिँ स्किल र कामको अनुसारमा चाहिँ पैसा दिनु, रादर देन समबडी कमिङ फ्रम फरेन भन्दैमा धेरै दिनुपर्छ भन्ने जरुरी पनि छैन. सो on that note, I think I should say bye for today. Let's check if there are any more messages. No, there aren't any more messages. So jasle kai ko mail dinuncha era sampurna sabai lai dherai dherai dhanyabad, jasle call gari dinubhayo waha lai pani dhanyabad. Ra please think about it, jun jun kura hamle garyo education kaha gairacha aile haina. So at least give it a read, tapai hours no type any, at least know what's going around about schools, about the colleges. I would urge all the kids, all the youngsters to read more often. So these days hami alikati padhna कम पढिरहेको हुन्छौँ, बुक्स होस् आर्टिकल्सहरू होस् अलिकति कम पढिरहेको हुन्छौँ. सो आई विल इन्करेज एभ्रीबडी टु रिड रिड अफन रिड मोर है. एन्ड या अन द्याट नोट, कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ. आई लिभ यु गाइज अ ब्युटिफुल सङ, ओमैजा भन्ने गीत छ, इन्जोय गर्नुहोस्, हेभ अ गुड टाइम लिसनिङ टु इट एन्ड किप वाचिङ कान्तिपुर टेलिभिजन. आई क्याच यु गाइज टुमोरो, बाई. हाई गाइज, दिस इज सुजो एन्ड आई नो यु गाइज लभ फलोइङ कल कान्तिपुर अन युट्युब एज वेल. सो यु गाइज लभ क्लिकिङ, सो क्लिक here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Kolkantipur.